करेलाको मिठो र पिरो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। करेलाको तरकारी भन्ने बित्तिकै हजुरहरूमध्ये धेरैजनाले चाहिँ घरमा भुटेर खाने गर्नुभएको छ होला। पहिला पहिला मेरो घरमा पनि करेला भुटेर मात्रै खाने चलन थियो, तर आज मैले नयाँ तरिकामा करेलाको सब्जी बनाउँदैछु। यसरी चक्का चक्का गरेर काट्नुहोला। काट्नुभन्दा अगाडि 2 पटक मजाले करेलालाई पखाल्नु होला है। काटिसकेपछि चाहिँ करेलालाई हामीले पखाल्यौँ भने त्यसको न्युट्रियन्ट्सहरू जान्छ। यस्तो पार्ट चाहिँ निकाल्नु होला है। यो चाहिँ किरा लागेको चाहिँ करेला हो। अब यसको भित्रको बिया हामीले निकाल्नुपर्छ। इनकेस हामीले बिया खायो भने चाहिँ हामीलाई पत्थरी हुने सम्भावना हुन्छ। करेला चाहिँ विशेष गरेर लो प्रेसर हुने साथीहरूले चाहिँ अलिक कमै खानु होला है। तर करेलामा धेरै फाइदाजनक कुराहरू पाइन्छ। यसमा आइरन, क्याल्सियम, फोस्फोरस सबै चिज पाइन्छ। र आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। मैले आलु लिएँ 2वटा, यसरी काटेँ। साथसाथै धनियाँको केही पत्ताहरू चाहिन्छ। प्याज एउटालाई मसिनोसँगले काटेँ र 2वटा रातो खुर्सानीलाई लिएँ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, साथसाथै बेसार आधा चम्चा, जिरा धनियाँको पाउडर चाहिँ आधा चम्चा, तोरीको तेल 4 चम्चा र साथसाथै गोलभेडा मैले 2वटा जति लिएँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनायो भने अलि मिठो हुन्छ। साथसाथै लसुन अदुवा 2 टेबलस्पुन जति मैले कुटेँ मात्रै, पुरै धुलो पिठो बनाउने होइन है। मजाले हल्का कुट्ने मात्रै। र एउटा तेजपत्तालाई लिएँ र प्रेसर कुकर राम्ररी तातिसकेपछि तेललाई तताउनु होला। र त्यसपछि मैले खुर्सानी, मेथी राखेँ थोरै र यसरी 1 टुक्रा तेजपात राखेँ। हजुरहरूलाई मेथी मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ, तर मेथीले पनि एकदम राम्रो टेस्ट दिन्छ हाम्रो सब्जीमा। त्यसपछि प्याज भुट्नुपर्छ र थोरै नुन पनि राखिदिएँ मैले। नुन मैले आधा चम्चा युज गरेँ। हजुरहरूले स्वादअनुसार नुन खुर्सानी राख्न सक्नुहुन्छ है। विशेष गरेर करेलाको सब्जीले चाहिँ हाम्रो प्रेसर हाई हुने साथीहरूको लागि चाहिँ एकदमै लाभदायक हुन्छ। यसले प्रेसर लो गराउँछ हाई हुनेहरूको लागि चाहिँ। र साथसाथै यसले कोलेस्ट्रोल लेभल पनि घटाउँछ। करेलामा भरपुर मात्रामा प्रोटिन र फाइबर पाइन्छ, जसले हाम्रो शरीरको तौल एकदमै नियन्त्रण गर्छ। र यसरी कुटेको लसुन अदुवा पनि राखेँ। पुरै धुलो पिठो बनाएको लसुन अदुवा भन्दा चाहिँ यसरी कुटेको लसुन अदुवा तेलमा फ्राई गर्दाखेरि छुट्टै टेस्ट दिन्छ। हल्का मात्र फ्राई गर्नु होला यसरी। हेर्नुहोस् है, यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ तारेको करेला भन्दा। आलु पनि राखेँ र त्यसपछि मैले गोलभेडा पनि राखिदिएँ यसरी। गोलभेडा चाहिँ रातो र पाकेकोवाला राख्नु होला। बेसार आधा चम्चा राख्नुपर्छ र मजाले यसलाई मिक्स गरिदिनु होला। हेर्नुहोस् है, बिस्तारै बिस्तारै यो चाहिँ हामीले तबसम्म पकाउनुपर्छ जबसम्म चाहिँ यसरी ग्रेभी हुँदैन। पकाउँदै गएपछि यसरी ग्रेभी हुन्छ। 2-3 मिनट पकाइसकेपछि हेर्नुहोस् है। त्यसपछि जिरा धनियाँको धुलो राखेँ र रातो धुलो खुर्सानी राखेँ। यो चाहिँ काश्मिरी खुर्सानी हो, त्यही भएर राम्रो कलर दिन्छ। हजुरहरूको घरमा जुन खुर्सानी छ त्यही युज गर्न सक्नुहुन्छ। त्यसपछि करेलालाई राखेँ मैले र 1 कप पानीलाई राखिदिएँ। अब यसलाई मजाले हामीले मिक्स गरिदिन्छौँ। हेर्नुहोस् है, चलाइकन मजाले यसलाई मिक्स गर्नुहोला। र त्यसपछि हामीले यसलाई 3वटा सिटीसम्म पकाउँछौँ। यसको प्रेसर आफै रिलिज हुन दिनुहोला है। र हेर्नुहोस् त कस्तो खाउँ लाग्ने तरकारी रेडी भइसकेको छ। अब यसमा चाहिँ हामीले धनियाँ राख्नु बाँकी नै छ। र हजुरहरूलाई यो झोल अलिकति ग्रेभी बनाउन मन छ भने चाहिँ यसरी आलुलाई म्यास गर्न सक्नुहुन्छ है। आलुलाई म्यास गरेर थोरै बेर बोइल गर्नुभयो भने चाहिँ यो हाम्रो जुन ग्रेभी एकदमै बाक्लो आउँछ। र धनियाँको पत्ताहरू पनि छर्न सक्नुहुन्छ। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यसरी मजाले तरकारी नै बनाएर खानुभयो भने पनि एकदमै हेल्दी हुन्छ। यसरी पकाइसकेपछि खासै तितो पनि हुँदैन, अलिअलि मात्रै तितो हुन्छ यो करेला चाहिँ। विशेष गरेर घुँडा दुख्ने समस्याहरू छ, हात गोडा दुख्ने समस्याहरू छ भने पनि करेला हजुरहरूले नियमित 100 ग्रामसम्म खान सक्नुहुन्छ। तर लो प्रेसर छ भने चाहिँ नखानु होला है। र यसरी मैले सर्भ गरेँ। हेर्नुहोस् त, वाउ, खाउँ लाग्दो करेलाको सब्जी रेडी भइसक्यो।
हजुरहरूले खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ चिउराहरूसँग खाँदा अझै मिठो हुन्छ हेर्नुहोस् है एकदम नयाँ तरिकाको तरकारी चाहिँ रेडी भइसक्यो आज चाहिँ हेर्नुहोस् है त वाउ हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि बनाउनु होला है वाउ अब चाहिँ म टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर एकदमै टेस्टी तरकारी बनिसकेको छ हजुरहरूले नुन अलि बढी नै राख्नु भए पनि हुन्छ है यो करेला भएकोले आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालहरू फेसबुकहरुमा सेयर गरिदिनु होला र मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्यापी कुकिङ टु अल अफ यू